डर अझै पनि हुन्छ नि। दुखी चाहिँ के कुरा हुन्छ भने चाहिँ हाम्रो दर्शकहरू चाहिँ जुन दर्शक हाम्रो हुनुहुन्छ बच्चादेखि वृद्धसम्म अनि एक लेभलको बच्चाहरूको फ्यामिलीलाई चाहिँ फेरि फ्यामिली आउने भनेको बच्चा लिएर हो, सो उहाँहरूलाई चाहिँ फिर्ता पठाउनु भनेको चाहिँ 60-70 त्यसरी मान्छे ब्याक भएर जानुभयो क्या, फर्केर जानुभयो, त्यो चाहिँ मलाई चित्त अलिकति दुखिरहेको छ होइन। अनि कतिको फोन आउँछ प्रत्येक हलबाट, आज पनि हामी केएफएक्स राजादेखि पुगेका थियौँ, त्यहाँ चाहिँ 40-42 चाहिँ फर्किनु भयो अनि अर्को फिल्ममा जानुभयो भन्नुभयो कि एटलिस्ट यो चिज तपाईँले हटाउनुहोस्, तपाईँले सबैले हेर्न पाउँछ है भने एटलिस्ट एक दिनलाई टाइम दिएको भए हुन्थ्यो या केही न केही गरिदिएको भए हुन्थ्यो। आफ्नै तपस्याको बलले तिनो लोक हाकिदिए यमराजलाई जिते। लभ स्टोरी हिरोइन मलाई किन भन्छ त, बिकज अफ हिम नै हो कि, किनभने म जहिले पनि उहाँसँग नै इन्सपायर भएको व्यक्ति हो होइन। हेर्न आएको अडियन्सले चाहिँ हेर्न नपाउँदाको चित्त दुखाइछ क्या। तर एडल्ट सर्टिफिकेट आउँदाखेरि चाहिँ साह्रै नराम्रो लाग्यो, किनभने जब कि एनिमल मुभी भन्नेलाई चाहिँ पिजे सर्टिफिकेट दिएको थियो भने हाम्रो चाहिँ एडल्ट दिएर चाहिँ दिनमा एउटा सोबाट चाहिँ लगभग 40-50 फर्किनु भनेको चाहिँ एकदमै ठुलो घाटा हो, साना नानीहरूलाई पनि घाटा, किनभने उहाँहरूले आफ्नो आफूलाई मनपर्ने कलाकारहरूको आफ्नो हेर्न खोजेको सिनेमा हेर्न पाउनु भएन। सुदर्शन थापा, पूजा शर्मा र म पल्साको एउटा चाहिँ डे वानदेखिको टिम वर्क थियो होइन, मैले पूजालाई अगाडि जाऊ भनेको मानेन मैले, होइन मलाई के हुन्छ नि पल जाओस् म त आइहाल्छु नि भन्ने खालको फिल हुन्छ। अनि मुहारमा खुसी देखिएन कि कतै कान्छाको कान्छीहरू धेरै भएर हो कि के भएर हो, अलिक स्याड हुनुभयो त्यही भएर केही भन्नु पऱ्यो तपाईँले। अब के अरे डर त्यो डर थियो नि, त्यो डर चाहिँ अलिक कम भयो कि भएन? अब चाहिँ होइन, यस्तो काम गरिरहँदाखेरि डर अझै पनि हुन्छ नि, किनभने यसभन्दा अझै भोलिको दिन कस्तो होला भन्ने डर हुन्छ, त्यसै पर्सि के होला होइन, दर्शकले थप माया दिनुहुन्छ हुँदैन अझै पनि होइन भन्ने खालको, त्यो अभियसली डर हुनु नराम्रो चिज होइन, राम्रो चिज हो होइन, माया कति अझै धेरै पाओस् भन्ने अझै त्यो लोभ त्यत्तिकै हुन्छ होइन, तर होपफुली अझै बेस्ट होस् भन्ने मेरो चाहना छ। के कुरामा चाहिँ तपाईँलाई विश्वास लागिरहेछ अझै पनि? फिल्ममा त्यति साह्रो त्यो उस गर्नुपर्ने सिनहरू त्यस्तो थिएन, तर एडल्ट सर्टिफिकेट आउँदाखेरि चाहिँ साह्रै नराम्रो लाग्यो, किनभने जब कि एनिमल मुभी भन्नेलाई चाहिँ पिजे सर्टिफिकेट दिएको थियो भने हाम्रो चाहिँ एडल्ट दिएर चाहिँ अलिकति कस्तो खालको लाग्यो भने हाम्रो त्यस्तो केही पनि थिएन क्या, त्यो कारणले आज हाम्रो इच एन्ड एभ्री हलमा चाहिँ 60-70 त्यसरी मान्छे ब्याक भएर जानुभयो क्या, फर्केर जानुभयो, त्यो चाहिँ मलाई चित्त अलिकति दुखिरहेको छ होइन, किनभने कतिजनाले हेर्छु भनेर आएको मान्छेले हामी पनि केही चिजमा एक्साइटेड भएर जाँदाखेरि त्यो चिज नपाउँदा हामी ब्याक भएर फर्किँदा कस्तो स्याड भएर आउँछ नि, त्यो उहाँहरूको स्याडनेस चाहिँ मेरो फेसमा आइरहेको छ क्या। तर एटलिस्ट यो चिज तपाईँले हटाउनुहोस्, तपाईँले सबैले हेर्न पाउँछ है भने एटलिस्ट एक दिनलाई टाइम दिएको भए हुन्थ्यो या केही न केही गरिदिएको भए हुन्थ्यो, किनभने हामी नेपाली फिल्मलाई हामीलाई उसै त बिजनेसमा अझै कति डर भइभयो, हामी रिक्स मोलिरहेको हुन्छौँ होइन, तर यो चिजमा चाहिँ अलिकति खड्किरहेको छु म होइन, तर भोलिको लागि भोलि चाहिँ म अलिकति केही प्रोसेस चाहिँ गर्छु, किनभने केही पनि छैन क्या, फिल्म हेर्दा पनि सबैजनाले आएँ हाम्रो त कस्तो केही पनि लागेन, त्यस्तो किन एडल्ट सर्टिफिकेट दिएको यो फिल्मलाई भन्ने खालको कुरा पनि आएको छ, यसको लागि म भोलि कुराहरू पनि राख्नेछु होइन, अब होपफुली भोलिको लागि पोजिटिभ होस् होइन। दर्शकहरूको माया पाउँदा पाउँदै पनि कहीँ कतै गुनासो चाहिँ छ? एकदमै एकदमै, यहाँ बिजनेसभन्दा पनि हेर्न आएको अडियन्सले चाहिँ हेर्न नपाउँदाको चित्त दुखाइछ क्या, हो त्यो चाहिँ भइरहेछ क्या। अब यता कान्छाजीको त कान्छीहरूको लाइन त लम्बै लाग्ने भयो त, के छ विचार? हजुर हजुर, कान्छीहरू बढ्ने हुने भयो होइन, कान्छालाई मन पराउने कान्छीहरू चाहिँ धेरै हुनु भयो होइन, राघवले पनि मन पराउनु भएको छ एकदमै, अघि म लभ्य मलमा गएको थिएँ त्यहाँ पनि अब ल के अरे राघवको लागि चाहिँ भोटिङ आइरहेको थियो, सो खुसी छु म एकदमै। र पूजाले भने जस्तै अलि दुखी चाहिँ के कुरा हुन्छ भने चाहिँ हाम्रो दर्शकहरू चाहिँ जुन दर्शक हाम्रो हुनुहुन्छ बच्चादेखि वृद्धसम्म अनि एक लेभलको बच्चाहरूको फ्यामिलीलाई चाहिँ फेरि फ्यामिली आउने भनेको बच्चा लिएर हो, सो उहाँहरूलाई चाहिँ फिर्ता पठाउनु भनेको चाहिँ पठाइनु र जानु भनेको चाहिँ दुखी नै दुःखमा छौँ हामी होइन। अनि कतिको फोन आउँछ प्रत्येक हलबाट, आज पनि हामी केएफएक्स राजादेखि पुगेका थियौँ, त्यहाँ चाहिँ 40-42 चाहिँ फर्किनु भयो अनि अर्को फिल्ममा जानुभयो भन्नुभयो कि, अनि सिभिल मलदेखि 60 फर्किनु भएछ, अनि त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्यो, हाम्रो दर्शकले हामीलाई पर्खेर बस्नुहुने दर्शकहरू चाहिँ हलमा पुगेर फिल्म नहेर फर्किँदाखेरि चाहिँ चित्त दुख्यो। राघव
राति राति भए पनि जे भए पनि हलमा पुगिराख्नु भएको छ, राति पौने 12 बजे पनि दर्शकहरू फिल्म हेर्न चाहिँ आइराख्नु भएको छ। यति यति हुँदा पनि कुरा गरेँ, यति हुँदा पनि एडल्ट सर्टिफिकेट दिँदा पनि हामीलाई चाहिँ एउटा हाउसफुल माया दिनुभएको छ, बिहानदेखि बेलुकासम्म रातिसम्म होइन, त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छौँ, थ्याङ्कफुल छौँ हामी, एकदमै खुसी छौँ हामी। यता सुदर्शनजीको पनि धेरै तारिफ भइरहेछ एक्सनको पाटोलाई लिएर, लभ स्टोरी बनाइरहेको मान्छेले यस्तो एक्सन कसरी ल्याउनु भयो, कसरी बनाउनु भयो भनेर। होइन कसरी ल्याउनु भयो भन्दा पनि त्यो एउटा स्टोरीको डिमान्ड हो होइन, स्टोरीले मागेको कुरा हो। तर के भन्दाखेरि मैले त सोचेको मात्र हो, गर्ने त कलाकार हो, एक्सन डिरेक्टर हो, अरू म्युजिसियन हो होइन, सबै टिमले गर्ने हो नि त। मैले त एउटा सपना देखेको मात्र हो, मेरो सपना लाइफ पुरा गर्नको लागि जति पनि हातहरू छ, ह्यान्ड्सहरू छ, तिनीहरूलाई चाहिँ एकदम थ्याङ्कफुल हुन चाहन्छु। होइन पक्कै पनि आज शनिबारको दिनमा सबै ठाउँ यति राम्रो बिजनेस छ, सबै ठाउँ हाउसफुल छ, र पनि मान्छेहरू फर्किनु परिरहेको छ होइन, फर्किनु पर्ने दुइटा रिजन, एउटा टिकट नपाउनु, अर्को चाहिँ बच्चा लिएर आएको फ्यामिलीहरू चाहिँ बच्चाले गर्दाखेरि बच्चाले हेर्न नपाउँदा फर्किनु पर्ने रिजनहरू छ। त्यो चाहिँ खासै यो हाम्रो रामायणमा त्यति एडल्ट नै गर्नुपर्ने रिजन थिएन होइन, अब त्यही पनि भएको छ तर समस्या पनि सल्भ हुन्छ। तर देयर स्टारडम एन्ड एट द सेम पोइन्ट देयर देयर फ्यान फलोइङले के, अनि मुभीको रेस्पोन्स आउँदाखेरि चाहिँ म देखिरहेछु कि यहाँ मान्छेहरूले पुरै मतलब होइन, जब मेकर्सको टिमबाट हामीले हामीले अर्कै भ्यू पोइन्ट हुन्छ हेर्नलाई, यहाँ चाहिँ हामीले अर्कै भ्यू पोइन्टले अडियन्सले हामीलाई अर्कै भ्यू पोइन्टले लगिरहेछ कि मुभीलाई, र त्यो हेर्दाखेरि चाहिँ सरप्राइजिङ लाग्छ मलाई। तर आई एम भेरी ग्ल्याड, आइएम भेरी ह्याप्पी, आई एम भेरी थ्याङ्कफुल टु द होल टिम, थ्याङ्क यू भेरी मच फर मेकिङ मी अ पार्ट अफ दिस टिम। नेपाली टिमसँग पनि काम गरिराख्दाखेरि उहाँहरूको फ्यान फलोइङ अनि त्यसपछि यो क्रेज देख्दाखेरि चाहिँ तपाईँलाई बलिउडमा कसको याद आयो? अहिले शाहरुख खानको नाम आयो अनि पोल जीलाई शाहरुख खानको ट्याग अलिक शाहरुख खान जस्तै लेभलको पोल्सा नै होइन। एउटा कुरा के हुन्छ नि, जहिले पनि कुनै सेक्टरमा तपाईँ जानुहुन्छ नि, एउटा जब कम्पेयर एउटा आइडलसँग गर्छ भने तपाईँ सक्सेस हो जस्तो फिल हुन्छ क्या, किनभने म उहाँको थ्रुले नै म खास यो इन्डस्ट्रीमा आएको हो। सिधै भन्नु भन्दा टिभीमा हेर्दा उहाँलाई हेरेर म यो इन्डस्ट्री आएको, र म लभ स्टोरीमा किन म रिचाउँछु एज अ लभ स्टोरी हिरोइन मलाई किन भन्छ त, बिकज अफ हिम नै हो कि, किनभने म जहिले पनि उहाँसँग नै इन्सपायर भएको व्यक्ति हो होइन, छड्के हाँसो हाँस्ने होइन, त्यो सबै त्यही नै भएको त्यो खास, अनि त्यही भएर त्यो कुरा गर्दा आई डोन्ट नो के हुन्छ, मलाई शरीर नै एकदमै पोजिटिभ भाइब्स आउँछ क्या मलाई। किनभने अब यस्तो गीतले यति धेरै माया चर्चा पाइरहेछ होइन, लाइभ थोरै सुनौँ अनि त्यसपछि होइन कम्पोजरले पनि थोरै गाउँदाखेरि मजै हुन्छ। अनि हाम्रो चाहिँ जति ब्याकग्राउन्ड स्कोरको चाहिँ तारिफ आइरहेको छ सबै उहाँको त्यही हो चाहिँ। All guidance to him. All guidance to him as well. At the same point of time, he gave me that freedom. Okay? आफ्नै तपस्याको बलले तिनो लोक हाकिदिए यमराजलाई जिते पनि साथ लिए। आफ्नै तपस्याको बलले तिनो लोक हाकिदिए
जिते इंद्र को निशा तो लिए मेरो नाम सुन्दै स्वर्ग मृत्यु का पत्थर तरी नियम तोड़ी इंद्र ग्रहहरु रोए धरधरी हे ज्ञान को यात्री विज्ञान को मात्री हे घोर तपस्वी पूर्ण यशस्वी वारे वा हे वारे वा हे वारे वा श्री रावण हे रावण सुनो रावण पढ़ो रावण बुझो रावण रावण रा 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 My briefing to this song was Manja, I want by the way, just to tell you I call him Mama because my mama Shri is my mama's best friend and so they're like childhood best friends and my mama but he's my super mama briefing ki Manja, we want a song where there are 100 people dancing and every kid in this country is going to copy the step ke waha ko step har ek bachcha le copy garos bhanera testo geet hamle socheko chhau bhanda kire chai ani tespachi ke tod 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 ali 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 ani tespachi it worked out and that's how the song came but I think almost one go and the song was ready यस्तो उहाँहरूको रेस्पोन्स चाहिँ अब डे बाई डे राम्रो आइरहेछ होइन माउथ पब्लिसिटी चाहिँ एकदम राम्रो छ सो यही नै चिज भन्न चाहन्छु तपाईँको यो वर्ड अफ माउथ चाहिँ राम्रो भइरहेछ होइन जति पनि हामीले हेरिरहेछौँ मेसेजहरू आउँछ होइन रेस्पोन्स आउँछ त्यो सबै एकदमै राम्रो भइरहेछ सो त्यही नै हो मैले भन्ने कुरा चाहिँ रेस्पोन्स इज भेरी गुड होइन अनि त्यही मेन कुरा अलिक चित्त दुखायो भनेको चाहिँ अब बच्चाहरूलाई चाहिँ मुभी देखाउन पाइएन होइन अनि तर अब उहाँहरूले चाहिँ अब सेन्सर बोर्डसँग चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ किनभने हाम्रो फिल्ममा चाहिँ बच्चालाई नदेखाउने सिनहरू चाहिँ छैन केही पनि छैन हेरेको नै थाहा छ हामीले चाहिँ त्यो फ्यामिली मुभी नै हो फ्यामिलीसँग बसेर हेर्दाखेरि मैले हिजो मेरो बुवा मुवासँग बसेर हेरेँ होइन कोही पनि छैन कि मैले सोधेँ बुवा मलाई कोही छ त काट्नु पनि कोही छैन बाबु एकदमै हामीलाई त मजा आयो भिलेनलाई हिरोले कुट्दा त मजा आउँछ नै होइन सो त्यही हान्दाखेरि त ब्लड आउँछ ब्लड आउने फिल्म चाहिँ हामीले अहिलेसम्म सेन्सर भएको चाहिँ देखाएको थिएनौँ होइन त्यही कहिलेकाहीँ चाहिँ अलिकति यसमा चाहिँ अलिकति बडी एक्सन भएको भएर चाहिँ पिजीसम्म दिएको भए हुन्थ्यो होइन पिजीसम्म दिएको भए हुन्थ्यो सर्टिफिकेट चाहिँ एडल्ट चाहिँ दिने हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ सो सेन्सर बोर्डले यसो हेरिदिनु होला हाम्रो फिल्मलाई ताकि हाम्रो अडियन्सले बच्चाहरूले चाहिँ हेर्न पाउन् भन्न चाहन्छु र जतिले हेरिदिनु भएको छ त्यही पनि हामीलाई आज मल्टिप्लेक्सनमा यस्तो हाउसफुलमा आइदिनु भएको छ अष्टनारायण पनि आज डे टूमा पनि सेम हिजो जस्तै माया थियो होइन त्यो सबै हल हाउसफुल थियो आज र प्रत्येक आज हामी जहाँ हिँड्दैछौँ सबै हलमा हाउसफुल माया पाइरहेछौँ यसको लागि थ्याङ्क यू र बाँकी दिन अब भोलिदेखि अझै माया पाउनेछौँ र सायद हामी मन्डेदेखि आउट अफ भ्याली चाहिँ भिजिट गर्नेछौँ तपाईँहरूको सहरमा हामीले चाहिँ हाम्रो अफिसियल फेसबुक पेजबाट चाहिँ इन्फर्मेसन दिनेछौँ कहाँ कुन हलमा आउँदैछौँ कुन ठाउँमा आउँदैछौँ सो यसरी नै जसरी काठमाडौँमा साथ दिनुभएको छ बाहिर पनि साथ दिनुभएको छ र हाम्रो कुन विषयमा त्यो त मैले भने नि यसमा त्यस्तो कुनै पनि किसिमको दृश्यहरू छैन अथवा त्यस्तो कुनै पनि किसिमको ध्वनिहरू छैन जसले गर्दा चाहिँ बच्चाले हेर्न नमिलोस् त्यही पनि अब सेन्सर गर्ने बेला म पनि थिइनँ होइन त्यो कारणले गर्दाखेरि अब सेन्सरले त्यो दिएछ अब हामी कुरा गर्छौँ किनभने यति धेरै बच्चाहरू चाहिँ अब पललाई हेर्न खोज्ने बच्चाहरू पूजालाई हेर्न खोज्ने बच्चाहरू अथवा रावणलाई हेर्न खोज्ने बच्चाहरू चाहिँ बिचरा फर्किँदाखेरि मलाई पनि नराम्रो लाग्छ दिनमा एउटा सो कुरा काटेँ मैले दिनमा एउटा सोबाट चाहिँ लगभग 40-50 जना फर्किनु भनेको चाहिँ एकदमै ठुलो घाटा हो सबैलाई त्यही हो ती साना नानीहरूलाई पनि घाटा किनभने उहाँहरूले आफ्नो आफूलाई मनपर्ने कलाकारहरूको आफ्नो हेर्न खोजेको सिनेमा हेर्न पाउनु भएन हामीलाई पनि घाटा थिएटरलाई पनि घाटा सरकारलाई पनि घाटा त्यही भएर एक्चुली होइन त्यो अलिकति सेन्सर बोर्डमा बस्ने उहाँहरूको अलिकति बुझाइमा अलिकति समस्या मात्र हो फल्ट भन्दिनँ मात्रै बुझाइमा समस्या हो र उहाँले बुझ्न नसकेको कुरा र हामीले बुझ्न नसकेको कुरा मात्र
होइन होइन त्यो हुँदैन. हाम्रो कुरा के हो भन्दाखेरि हामीले बनाएको सिनेमा एकदमै सबै एजको मान्छेहरूले हेर्न पाउँ, सबैले इन्टरटेन गर्न पाउँ भन्ने मात्र हो. यसो होइन कि बच्चाले हेर्न नपाउँदैमा चाहिँ यो सिनेमालाई कुनै लस भइसकेको छैन. यो सिनेमा त्यति नै चलिरहेछ जति बच्चाले हेर्दा पनि. यति हो कि हाम्रो हामी आफ्नो चाहिँ चित्त दुखे मात्र, हामी बच्चालाई एकदम माया गर्ने बच्चा अनि बच्चा भनेको चिजै माया गर्नको लागि हो होइन. अनि उहाँहरूको परिवारहरू पनि आउनुहुन्छ बच्चासित, अनि उहाँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ देखाउन नपाउँदा उहाँहरू फर्किनु पर्यो, यति मात्र गुनासो हो. अदरवाइज हामीले बिजनेस वाइज त हाम्रो जे हुनु पर्थ्यो त्यो नै भइरहेछ. ओके, यसै बिचमा अहिले तपाईँहरूले कुराकानी गर्दा गर्दै रामायण फिल्म हेर्दै आउनु भएको, तर बच्चाहरू भएर हेर्न नपाउनु भएर यहाँ गुनासो गर्दै हुनुहुन्थ्यो, हामीले नि हेर्न पाएनौँ बच्चाको कारणले गर्दाखेरि भनेर भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई कुरा गर्न मन छ भन्दै हुनुहुन्थ्यो, तर फेरि आउँदा हुन्छ. ए होइन त्यो त ठिक छ, त्यो त अब होइन होइन त्यो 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 हुँदैन न, त्यसको त्यो समस्याको समाधान हामी गर्छौँ होला, भोलिदेखि समाधान हुन्छ होला. आफ्टर लङ टाइम पछि फलजी यो कुरा अलिक साइड लाउँदै किनकि अलिक खुसीकै माहौल ल्याम होइन, किनकि रामायणले जति माया पाइरहेको छ त्यो खुसी नै छ होइन. त्यही भएर धेरै पछि पूजा र पोल अष्टनारायण हलमा पुग्दाखेरि त्यो क्रेज त्यो त्यो भिड होइन छुट्टै थियो क्या. अलि अगाडि पूजा साइडमा हामीले पलजीको मात्रै क्रेज पनि देख्या हो र दानवीमा पूजाजीको मात्रै क्रेज पनि देख्या हो. जब पल शाह र पूजा शर्मा अष्टनारायण हलमा पुग्दाखेरि दुवैजना सँगै पुग्दाखेरि त्यो माहौल त्यो क्रेज होइन, तपाईँलाई पहिलाको दिन कुन दिन मिस भइरहेको थियो? मलाई त एउटा गीत सम्झिरहेको थिएँ, वारे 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 वा भनेर चाहिँ खुसी लागिरहेको थियो मलाई. अनि होइन यसको लागि बधाई छ हाम्रो टिमलाई, सुदर्शन थापा, पूजा शर्मा र म पल्साको एउटा चाहिँ डे वानदेखिको टिम हो थियो होइन. म यस्तो गीत गाउँछुदेखि नै त्यो चिजले त्यो टिमले चाहिँ आज थर्ड फिल्म गर्दासम्म पनि सेम माया झन् डबल माया भनौँ न, पहिलाभन्दा झनै धेरै बेस्ट विसेस दिनुहुन्छ, ब्लेसिङ्स दिनुहुन्छ, माया दिनुभएको छ, पहिलाभन्दा झन् माया बढेको छ. त्यो देख्दा चाहिँ एकदमै खुसी छौँ हामी र हाम्रो यो टिममा अझै धेरै टिमहरू जोडिएको छ होइन, धेरै परिवारको सदस्य थपिनु भएको छ. यसको लागि चाहिँ हामी सबैलाई थ्याङ्क्स भन्न चाहन्छौँ अनि हामीलाई जुन माया देखाउनु भएको छ यसको लागि थ्याङ्क यू सबैलाई. मनमा के याद आइरहेको थियो होइन, अब पल पल अडियन्ससँग झुलमिलिँदा रमाइलो गर्दा आनन्द के, मलाई सकेसम्म चाहिँ उसले गरिरहोस् होइन, म चाहिँ हेरिरहँ भनेर म मजाले हेरि नै रहन्छु. मैले पूजालाई अगाडि जाऊ भनेको मानेन मैले, होइन मलाई के हुन्छ नि पल जाओस् अरे म त आइहाल्छु नि भन्ने खालको फिल हुन्छ, अनि उसले गरिसकेपछि अनि उसँग सँगै म छुँदैछु नि भन्ने लाग्छ मलाई. पलजी पूजाजी अलिक स्याड हुनुभयो होइन, एट द एन्डमा अलिक स्याड हुनुभयो, अब के अरे होइन अलि अलिकति मुहारमा खुसी देखिएन के, कि कतै कान्छाको कान्छीहरू धेरै भएर हो कि के भएर हो होइन, अलिक स्याड हुनुभयो. त्यही भएर केही भन्नु पर्यो तपाईँले अब ऊ खुसी हुने भनेको अब रावण टुको आएपछि खुसी हुन्छ किनभने कान्छा आउँदैछ फेरि होइन, त्यसको लागि चाहिँ खुसी देख्न पाउनुहुन्छ सिटी नै. खासै एक्ज्याक्टली चाहिँ के हो भन्दाखेरि माया मायामा धेरै कुराहरू हुन्छ नि, अनि उसले चाहिँ कान्छा वास्तवमा कान्छालाई धेरै माया गर्थ्यो, कान्छालाई नै मा
छोडेर जान परेको कारणले गर्दा त्यो कान्छा पनि हुनसक्छ, राघा पनि हुनसक्छ, त्यो लिएर जाने कान्छा हुनसक्छ फेरि. ल आज आइसाले आइसाजीलाई धेरै कान खुसी भइरहेछ. भन्दाखेरि पनि म तपाईँहरूसँग कनेक्ट हुन चाहन्छु, तर बाहिरी माहौल अलिक बढी आइरहेको जस्तो छ, किनभने यो रामायणकै माहौल हो हुन त. त्यही भएर यता तपाईँले त्यो भनिराख्दा बिचरा कालकाजीलाई अलिकति दुःख लाग्यो जस्तो लाग्छ. बिचरा कसरी हेर्दै हुनुहुन्थ्यो हो कालकाजी? होइन होइन, यो उहाँले के भनिराख्नु भएको छ भनेर हेऱ्यो. होइन, उहाँको जुन कान्छाको जुन क्यारेक्टर भन्नुभएको थियो नि, त्यही सोचेर मैले ए अब पार्ट टूको लागि चाहिँ कान्छा कसरी आउँछ भनेर मैले सोचिरहेको थिएँ. होइन, कालकाको पार्ट क्या रमाइलो चाहिँ सोच्छ. कालका आउँछ कि आउँदैन भनेर पनि सोचिरहेको थिएँ. त्यो चाहिँ सोच्नु भयो होला. ओके, थ्याङ्क यू सो मच तपाईँहरू सम्पूर्ण टिमलाई, र यो जुन माया साथ सफलता पाइराख्नु भएको छ यो अझ बढोस् र पूजाजीको त्यो चिन्तन पनि दूर होस् भन्ने हाम्रो चाहना छ. र थ्याङ्क यू सो मच सम्पूर्ण टिमलाई. थ्याङ्क यू, धन्यवाद सम्पूर्ण मिडिया कर्मीलाई. थ्याङ्क यू पूर्ण मिडियालाई. थ्याङ्क यू.